नेपाली जनतामाथि विश्वास गर्छौँ नेपाली जनतामाथि भर पर्छौँ विदेशी तत्त्वहरूको तो विरुद्ध एमसिसीका विरुद्ध भारतीय एकाधिकार पुँजीवादका विरुद्ध यहाँको प्रतिक्रियावादी सत्ताको विरुद्ध हामी लड्ने लड्नेछौँ झुक्ने छैनौँ ऋषि कटेल कहिले पार्टीमा आउनुहोस् तपाईँलाई थाहा भइहाल्यो नि त उनाइन्स सत्तरीमा आउनुभएको यो पार्टी छ सालमा जन्मेको कसले बनाएको पार्टी उना सत्तरीमा आउने तपाईँहरू उना सत्तरीमा बिचराहरूको केही थिएन फुटपाथमा हुनुहुन्थ्यो उन्नाइस गते उहाँलाई निकाल्दै थियो पार्टीले एकीकृतले अनि प्लिज सत्र नै निकाल हामीलाई एकता गरौँ हामी किनभने हामीलाई निकालेपछि हामी फुटपाथको हुन्छौँ हामी कहीँ रहँदैनौँ भनेर उहाँहरूले भनेपछि हामीले उहाँको अनुनय विनयमा चैत्र सत्र गते उना सत्तरी साल चैत्र सत्र गते हामीले एकता गरेको उहाँ जस्तो धेरैवटा पार्टी फेरि हिँड्नु नि एकता किन छोड्नु भयो एकता केन्द्र किन छोड्नु भयो एमआलए किन छोड्नु भयो महाले किन छोड्नु छोड्नु पनि त होइन नमिलेर नै छोड्या होला यो पार्टीलाई अरू कतैतिर लगेर विलय गराउन खोज्दै हुनुहुन्छ उहाँले यो कुरा प्रष्ट देखियो मन्त्री हुन सक्नुहुन्छ नि कम्युनिस्ट हुने मन्त्री हुनुलाई कम्युनिस्ट हुने हो र प्रधानमन्त्री भइसक्यो कम्युनिस्टका भएर के, के गर्नुहुन्छ के काम गरे त्यो नहेर्ने हो मनमोन्जीलाई हामीले बनाएको के हुन्छ के भएर काम केही पनि भएन तर उहाँ चाहिँ षड्यन्त्र गर्नै जानु भएको छ भन्ने कुरो चाहिँ उहाँको क्रियाकलापले दर्शाउँछ किन भन्दाखेरि कसरी भन्दाखेरि उहाँले आउनासाथ काठमाडौँ फर्किँदा बाटोमा आउँदा आउँदै कसरी कारवाही गर्नुभयो के आधारमा काटैमा गर्नुभयो बाटैबाट गर्नुभयो नि त म उहाँभन्दा जेठौँ बुझ्नु हुँदैन उहाँभन्दा जेठौँ राजनीतिमा पनि जेठौँ र यो उमेर पनि जेठौँ तर म युवा छु किन युवा छु भने क्रान्तिकारी विचारलाई रक्षा गर्ने जोसुकै तपाईँ पनि युवा हुनुहुन्छ होइन देश र जनताको रक्षा गर्ने शक्ति युवा नै हुनुपर्छ दरबारको कम्युनिस्ट बन्न खोज्नुभयो भनेर तपाईँहरूले आरोप लाउनु भएको थियो भने के हो त्यही छ यो त झलातिलाई सोध्नुहोस् त्यो धनाजीले पनि भन्नुहोला उहाँलाई त्यहाँ उप प्रधानमन्त्री दिन अफर गरेको नवनियुक्त अध्यक्ष होइन होइन नवनिर्वाचित हुँदै होइन फेरि अध्यक्ष बनाउनन् भनेर उहाँले पार्टीभित्र यो गर्नुभएको एकदम बिल्कुलै चाहिँ यो बनाउनन् कि भनेर हामी पाँच वर्ष होइन पचास वर्ष चलाउनु भन्दै हुन्थ्यो पचास महिना चलाउन सक्नु भनेको गैर कम्युनिस्ट चरित्रको प्रदर्शन हो रोगै त्यही हो गैर कम्युनिस्ट चरित्रको प्रदर्शन भएपछि फुट्ने टुट्ने अनि बिग्रिने भए केही पनि हुँदैन अध्यक्षले कारवाही गर्ने कुनै अधिकारै छैन विधानमा तपाईँले हेर्न पाउनुहुन्छ विधान खुलै छ हाम्रो विधान केन्द्रीय समितिले कारवाही गर्ने हो जसले स्पष्टीकरण सोध्ने हो त्यसले कारवाही गर्ने हो हाम्रो विधानमा त्यही छ नेपाल जस्तो पिछडिएको गए गुज्रिएको कृषि प्रधान देशमा परनिर्भर देशमा समाजवाद आउँछ आउँदैन युथ फोर्स फोर्स हुने माओवादीले पार्टीले बनाउँदा के त्यो कसले बनाउने व्यक्तिले बनाउने छैन कहाँ छ विधानमा अध्यक्षले पाउँदैन अध्यक्षले मनपरि गर्न उहाँले गडबड गरेको हुनाले मैले अघि नै पनि भने तिनै पोइन्टहरूमा गडबड गरेको हुनाले उहाँलाई केन्द्रीय समितिको बहुमतको बैठकले निष्कासन दर्शक वृन्द नमस्कार चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ हामी आज चुरो कुरोमा नेपाल कम्युनिस्ट पार्टीको विवादको विषयमा र नेपाल कम्युनिस्ट पार्टीले अध्यक्ष समेत रहेका अब भनिएका के हो त्यो उहाँसँग जानुहोला नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष ऋषि कटेललाई साधारण सदस्य समेत नरहने गरी पार्टी सदस्यबाट निकालिसकेपछि यति बेला नेपाल कम्युनिस्ट पार्टीको विवाद छता छुल्लो र सतहमा आएको छ नेपालमा कम्युनिस्टहरू मिल्न सक्दैनन् चाहे ती ठुला कम्युनिस्ट हुन् चाहे साना कम्युनिस्ट दल हुन् कमा र फुलिस्टपमा विवाद भएपछि सँगै बस्न सक्दैनन् भन्ने आरोप लागिरहेका बेला सानो कम्युनिस्ट पार्टी नेपाल कम्युनिस्ट पार्टीमा यति बेला विवाद उत्कर्षमा पुगेको छ ऋषि कट्रेल त्यो व्यक्ति हुन् गत साल फागुन तेइस गते सर्वोच्च अदालतले नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र मिलेर बनेको नेकपा नेकपालाई अवैध ठहरएर ऋषि कटेलले नेतृत्व गरेको पार्टीलाई वैध हो भनिसकेपछि एकाएक चर्चामा आएका ऋषि कटेल त्यति एक मा बेला माओवादी र एमाले कब्जा गरेको नेपाल कम्युनिस्ट पार्टी आफ्नो हातमा लिन सफल भए भनेर प्रचार प्रसार गरिएका ऋषि कटेल आज उनै ऋषि कटेल त्यो नेकपा नेपाल कम्युनिस्ट पार्टीमा नरहने अवस्था आएको छ ऋषि कटेललाई नेपाल कम्युनिस्ट पार्टीबाट निकाल्नुपर्ने कारण के हो के कारणले ऋषि कटेल नेपाल कम्युनिस्ट पार्टीको साधारण सदस्यबाट निस्किए त्यो पनि अध्यक्ष जस्तो व्यक्ति ऋषि कटेललाई सोध्ने हो भने उनी मान्न तयार छैनन् मैले दुई चारजनाले निकाल्दैमा मैले बडो दुःखले निर्माण गरेको पार्टी छोड्ने कुरा आउँदैन उहाँहरूले गुट गरेपछि गुटगत गर भेला गरेपछि गुटमा लागेपछि बरु मैले उहाँहरूलाई स्पष्टीकरण सोधेको हो मलाई त उहाँहरूले पार्टीबाटै निकाल्नुभयो भने म कसरी पार्टी छोड्न सक्छु भनेर उहाँ भन्दै हुनुहुन्छ वास्तविकता के हो यो आज हामी जान्ने प्रयास गर्नेछौँ यसका निमित्त आजको चुरो कुरोमा नेपाल कम्युनिस्ट पार्टीका कार्यवाहक अध्यक्ष एवं राष्ट्रिय आन्दोलन तयारी समितिका संयोजक लोकनारायण सुवेदी हुनुहुन्छ सबभन्दा पहिले म चुरो कुरोमा लोकनारायण सुवेदीलाई स्वागत गर्छु तपाईँलाई चुरो कुरोमा हार्दिक स्वागत छ धन्यवाद पार्टी अध्यक्षलाई नै पार्टीको साधारण सदस्य समेत नरहने गरी ऋषि कटेललाई तपाईँहरूले माघतिर गते पार्टीबाट निष्कासन गर्नुभयो हजुर त्यो विज्ञप्ति सार्वजनिक गर्नुभयो यति बेला सञ्चार माध्यममा यो चर्चाको विषय छ पार्टी अध्यक्षलाई नै स्पष्टीकरण सोध्ने मौका दिने त्यो त तपाईँहरूले राख्दै राख्नु भएन पार्टी अध्यक्षलाई नै साधारण सदस्य नरहने गरी किन निकाल्नु भयो मैले यहाँबाट सुरु गरेँ तपाईँले एउटा गलत क्वेसन सोधिहाल्नुभयो के सोध्नु भने स्पष्टीकरण नलिकन केही पनि नगर लिनुभयो लिनु माघ आठ गते पाँच गते के के भए त्यो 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 यो कुरा ठिक हुनु पऱ्यो नि हामीले प्रक्रियागत ढङ्गले अध्यक्षमाथि कारवाही गरेका छौँ किनभने एउटा अध्यक्षको काम समन्न, वान के हुन्छ भने समन्वयात्मक हुन्छ संवेदनकारी हुन्छ नमिलाएको कुरा मिलाउने हुन्छ विवाद मिलाउने हुन्छ उहाँ चाहिँ त्यसको उल्टो समन्वय नगर्ने संवेदनको भूमिका नखेल्ने र चाहिँ के गर्ने भन्दाखेरि गुटबन्दी गर्ने र कार्यकर्ता लडाउने आपसमा यो उस्तो यो उस्तो भनेर लडाएर अनि त्यसबाट फाइदा लिने यस्तो गतिविधिमा लाग्नु हो एक सम्मेलनमा तपाईँले आर्थिक अपचलन गर्नुभयो उहाँले त्यसको माग भयो र सम्मेलनमा आर्थिक प्रतिवेदन पेस गर्नु भएन दुई भनेपछि आर्थिक हिनामिना नै हो अब त्यो अपचलन भनेपछि त्यसको विभिन्न अर्थ लाग्छ होइन कति पैसा आयो कति पैसा आयो कसले दियो कहाँबाट आयो खर्च केमा भनेर त्यो चाहिँ लम्सम्म एउटा हिसाब हुन्छ नि सामान्य डिटेलमा पछि दिने होला तर चाहिँ हरेक सम्मेलनमा यो कुरा आउँछ हरेक पार्टीको सम्मेलनमा यो कुरा आउँछ उहाँले त्यो कुरा पनि दिनु भएन एक दुई तेस्रो कुरा चाहिँ के हो भन्दाखेरि उहाँले पार्टीका साथीहरूलाई त्यहाँ अनावश्यक रूपमा कसैलाई ठुल्ठुलो आनन्द होटलमा लगेर राख्नुभयो कसैलाई फुटपाथ अब हेर्नुहोस् अथवाको कुरा त्यहाँ छ त्यो खर्च कहाँ आयो फुटपाथमा खाने हामीहरू छौँ त्यहाँ एक थरी मान्छेलाई उहाँले के गर्नु भन्दाखेरि मुखमा आएर सम्मेलनको मुखमा आएर चर्चा हुँदै थियो छलफल हुँदै थियो जम्मा के छलफल हुँदै थियो भने अब एउटा प्रतिरोधी शक्ति बनाउनुपर्छ कम्युनिस्ट पार्टीले भन्ने चर्चा हुँदै थियो त्यो त्यसको बारेमा आधार के हो औचित्य के हो आवश्यकता के हो परिचालन के हो नेतृत्व के हो भन्ने कुरा प्रष्ट नभइकन उहाँले पिपुल्स फोर्स भन्ने गठन गरिदिनु गरिदिनुभयो होइन घोषणा ठिक मुखमा जब कि त्यो कुनै समितिले पास गरेको छैन होइन केही गरेको छैन गठन गर्नु गर्नुपऱ्यो उहाँले मलाई चाहिँ धम्कीपूर्ण स्वर आउनु भयो पिपुल्स फोर्स गठन गरेको थाहा पाउनुभयो होला नि भन्ने किसिमले त्यो के हो भने तपाईँको विरुद्ध हो त्यो हो जम्मै पार्टीकै विरुद्ध हो नि त्यो तपाईँको पार्टीको त्यो भनेको के हो भने मलाई मान्दैनौ भने पिपुल्स फोर्स लाइन्छु भने हो कि त्यो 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 किसिमले उहाँले कुराकानी गर्नुभयो र हामीले भने यो विधानमा नभएको कुरा छलफल पनि सुरु नभएको कुरा तपाईँले जुन गर्दै हुनुहुन्छ गलत गर्नुभयो अहिले यसलाई छोडिदिनुहोस् ड्रप गर्नुहोस् यसलाई भनेर भन्यौँ हामीले बिचरा बिचराति युवाहरू गुम््रामा परे होइन अब पाँच सातजना युवाहरूलाई चाहिँ चाहिँ रातो फेटा लगाइदिएर पिपुल सोच त हुँदैन पिपुल सोच भनेको जनताका निम्ति लड्ने देशका निम्ति लड्ने फोर्स बनाउने कुरा ठट्टा खेल खेलाको कुरा होइन होइन ख्याल ख्यालको कुरा होइन यो त्यसैले भन्दैछु नि म यो ख्यालखालको कुरा होइन काङ्ग्रेसको मुक्ति सेना फेल भयो प्रचण्डको चाहिँ पिएलए फेल भयो होइन अप्र विप्लवको फेल भएर समस्या भइरहेको छ तपाईँले यो सबैबाट शिक्षा लिनुपर्छ पर्दैन लिनु पर्थ्यो अब कस्तो बनाउने भन्ने कुरा शिक्षा लिएर के आधारमा भयो भने यो छ कसरी जनमुखी बनाउने यसलाई कसरी जनताको आँखामा नबिजाउने शक्तिको रूपमा यसलाई बनाउने यो सब कुरा छलफल गर्नुपर्छ पर्दैन गर्नु पर्थ्यो अब उहाँले क्रान्तिकारी देख्नेलाई आफैले लगाएर त्यो गर्नुभयो साथीहरू गए ठिकै छ उहाँहरूको ती युवाहरूको बारेमा मलाई के भन्नु छैन किनभने बाबुरामले भन्नुभयो नि बन वैज्ञानिक कुरा पनि नबुझेका मार्सवाधिकार नबुझेकोलाई हामीले बन्दुक बोकाएर चाहिँ लडाइयो अब यस्तो भयो भने त उहाँले भन्नुभयो महसुस गर्नुभयो यद्यपि उहाँ अहिले कम्युनिस्ट आन्दोलन हुनुहुन्न तपाईँ पनि भन्नु त भोलि हिजो कुरा भन्यो नि त हामीले अहिले पनि फेरि युवाहरूलाई फेरि गुमराह गर्ने फेरि गलत दिशामा झोक्ने उनीहरूलाई सही कुरो बुझाएर सही दिशा लगायो भने त यो देश बनाउने युवाहरूले हो नि त होइन सारा दुनियाँका देशहरूले बनाउने युवाहरूले नि यो युवा शक्तिलाई शक्तिलाई ठिक ढङ्गले प्रयुक्त गर्नु त्यो कसले बनाउने एउटा व्यक्तिले बनाउने छैन कहाँ छ विधानमा अध्यक्षले पाउँदैन अध्यक्षले मनपरी गर्न पाउँछ त अध्यक्ष हो भनेर होइन विधान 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 भनेको बाँध्ने हो कि न विधान भनेको अनुशासनमा राख्ने हो कि न विधान विपरीत गएपछि अध्यक्ष होस् कि जोसी होस् हाम्रो केन्द्रीय समितिले कारवाही गर्न पाउँछ त्यस कारण तपाईँले सोधेको क्वेसन म आउँदैछु उहाँलाई विधान ब मोजिम पार्टी विरोधी गतिविधि गरेको आर्थिक अपचलन गरेको सम्मेलनलाई अनिर्णयको बन्दी बनाएको र त्यसपछि आएर पनि काठमाडौँमा आएर पनि बाटै बाटैदेखि षड्यन्त्र गर्दै हिँडेको आरोप लगाएर स्पष्टीकरण नदिएको हुनाले उहाँलाई कारवाही गरेको छ बुझ्नु ल ठिक छ कारवाही गर्नुभयो हामीले अरू पार्टी जस्तै नेकपा एमालेमा पनि यो हेरिरहेछौँ हजुर एकैपटक साधारण सदस्यबाट कसैले कसैलाई निकालेको हुँदैन निलम्बन गरेको हुन्छ केही समयलाई पर्खेर हेर्ने अवस्था हुन्छ स्पष्टीकरण नदिएपछि पनि तपाईँहरूले रिस राखेर आवेगमा आएर उहाँको राजनीतिक करियर नै ध्वस्त पार्ने हिसाबले एकैपटक स्पष्टीकरण गरेकै छ सुन्नु न स्पष्टीकरणको उत्तर नदिएपछि केही समय निलम्बनको कुरा हुन्थ्यो होला राख्यौ नि त हामीले तिन दिनभित्र दिनुहोस् भने यति छोटो समय हुन्छ उहाँलाई के छ व्यक्तिगत रिसिभ साध्न खोजे जस्तो भयो रिसिपी भने रिस त सधैँ छैन हामीले हामीले त अध्यक्ष माने योसम्म अध्यक्ष मानेको के थियो रिस हामीले त्यहाँबाट उहाँलाई के भन्छ सुरक्षित अवतरण गरेर पठाइदिएको होइन चैतको चाहिँ फर्स्ट विकमा चाहिँ हामी फेरि भेटौँला कुरा गरौँला अनि यसलाई सम्हालेर जाउँला भनेर पठाएको उहाँले त के गर्न थाल्नु थाल्नुभन्दा था? बाटैबाट कारवाही गर्न थाल्नुभयो कसलाई निकाल्ने भन्दाखेरि फलानाफलनालाई निकाल्ने किन निकाल्ने कसरी निकाल्ने के गराएको थियो उनीहरूले त्यहाँ अब त्यहाँको कुरा भन्यो त्यहीँबाट तपाईँहरूले सुनियोजित रूपमा ऋषि कटेललाई अप्ठ्यारो पार्न सभा हलभित्र त्यो सम्मेलन हलभित्रै तपाईँहरूले विरोध गर्न थाल्नुभयो था? तपाईँहरू यस्तो सोफिस्टिकेटेड लाइफ बिताउनु पऱ्यो कि प्लेनमा चढेर जानुभयो त्यो खर्च कहाँबाट ल्याउनु भयो त्यो पनि तपाईँहरूले त्यहाँ जानकारी गराउनु भएन पार्टीको सदस्य नभएका मान्छेलाई महाधिवेशन त्यो सम्मेलन हलमा इन्ट्री गराएर ऋषि कटेललाई अप्ठ्यारो पार्नलाई तपाईँहरूले हुल्डोवाजहरूको त्यहाँ भिडभाड गर्नु पऱ्यो अब एउटबन्दी गर्नु पऱ्यो उहाँले यो बनाउटी कुरा गर्नुभयो उहाँले म तपाईँलाई एउटा कुरा भनिदिइहाल्छु खेमनारायण ढुङ्गाना भनेर तपाईँले सुन्नुभएको होला उहाँ पार्टीमा प्रवेश गरेको हामीलाई थाहा छैन उहाँले लगेर त्यहाँ खुर्क राख्नुभयो गेस्ट बनाएर ज्वाइँ जस्तो राख्नुभयो कोठामा खेमनान ढुङ्गानाप्रति मेरो केही दुर्भावना छैन किनभने उहाँ एमालेको चाहिँ केन्द्रीय सदस्य हुनुहुन्थ्यो उहाँ चाहिँ न्याय परिषदको सदस्य हुनुहुन्थ्यो न्यायाधीश नियुक्त मध्ये उहाँ पनि एकजना हुनुहुन्थ्यो उहाँ पार्टीमा आउँदा राम्रै हुन्थ्यो होला त्यो मलाई केही भन्नु छैन त्यसमा तर पार्टीमा उहाँ कहिले आउनुभयो कहिले प्रवेश गर्नुभयो होइन कहिले सदस्य बन्नुभयो एकैचोटि उहाँ लिएर जानुभयो उहाँ किन लिएर जानुभएको छ भने उहाँ त कानुनविद हो होइन पार्टी फुटाउनु उहाँ तयार हुँदो रहेछ के के त्यहाँ गडबड भयो भने के के हुन्छ एका एकातिर पिपल्स फोर्स लगेर डर देखाउने अर्कोतिर कानुनको लडाइँमा पनि खेमनारायण ढुङ्गा लिएर जाने काम त उहाँले गर्नुभएको रहेछ नि त त्यहाँ चाहिँ उहाँ बस्नुभयो अनि त्यसरी मिलेन कुरा साथी अब यस्तै भयो यसपालि काठमाडौँमा भेट्नु भयो भने उहाँ सम्मेलन हिँड्नु हिँड्नुभयो उहाँ होइन उहाँको पनि बिचरा अपमान भयो भन्छु म किन भन्दाखेरि उहाँले सबै कुरा बुझेर जानुपर्थ्यो लानु पनि पर्थ्यो हामीलाई भन्नु पनि पर्थ्यो उहाँले सबै तयारी गरेर षड्यन्त्र गरेर नै त्यहाँ सम्मेलन लिएर जानु भएको छ भने त कुरो त देखियो र अहिले उहाँ के भन्दै हुनुहुन्छ भन्दाखेरि मैले बचाएको पार्टी उहाँले यो पार्टी बचाउनु भएको छ यो त अदालतले यो पार्टीको नाम फिर्ता लिदियो फागुन चर्चा त अब आएपछि त्यो चर्चा त हुने नै भयो त्यो अदालतको फैसला गरिदिएपछि चर्चा हुने नै भयो होइन यो पार्टीको नाम मेरो हो भनेर उहाँले सर्वोच्चमा मुद्दा हाल्दा लोकनारायण सुवेदी विक्रमहरू कहाँ हुनुहुन्थ्यो पहिला कुरो त के हो भन्दाखेरि यो पार्टीको मुद्दा हाल्ने कुरो अध्यक्षले गरेको वा, होइन केन्द्रीय समितिको फैसला अनुसार हालेको उहाँले अब... मैले हो भन्नुहुन्छ निर्वाचन आयोग प्रमुख निर्वाचन आयोगलाई बारम्बार प्रेसर दिने म हो भन्नु व्यक्तिवादी चिन्तन उहाँको हो प्रेसर म आफै पनि गएको छु अयोधी प्रसाद यादवलाई दिनलाई विधान देखाउने देखाउनेमै हो हाम्रो पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी हो अङ्ग्रेजीमा कम्युनिस्ट पार्टी अफ नेपाल हो छोटकरीमा नेकपा हो र छोटकरीमा अङ्ग्रेजीमा सिपिएन हो भनेर विधान देखाएर ठाडै मैले त्यहाँ त्यहाँ हमला गर्नेमै हो उहाँसँग म पनि गएको छु होइन अरू साथी पनि जानुभएको छ उहाँले मैले गरेको भन्ने जुन व्यक्तिवादी यो कम्युनिस्ट चिन्तनै भएन नि मैले गरेको छु म त्यस्तो गर्दिनँ उहाँले तपाईँहरूमा कम्युनिस्ट चिन्तन छैन उहाँको छैन त उहाँले त्यस्तै देख्नु अरूलाई आफ्नो चिन्तन नभएपछि त्यस्तै देखिन्छ नि त त्यस कारण उहाँले त्यो मैले गरेको भनेकै कुराले मैले त त्यो दाबी गर्दिनँ है तर झन्द्रपुरमा भएको सम्मेलनमा तपाईँहरूको त्यो त्यहाँ हरकत हेर्ने हो भने त कुनै बुर्जुवा पार्टीभन्दा कम थिएन रे इलेनमा जाने भइसन सडकमा खाने हामी भयो उहाँ मङ्गा होटेलमा भन्नुभयो तपाईँहरूको पो थियो रे त त्यस्तो त्यो गलत कुरा त्यो आनन्द होटेल भने त्यहीँ छ त्यहाँ गएर तपाईँले अहिले बुझ्न सक्नुहुन्छ आनन्द होटेलमा सत्रदेखि उन्नाइसमा को को बसेको थिएँ भनेर हेर्नुभयो भने त्यही थाहा भइहाल्छ त्यो हामीले ढाँटी कुरा भएर को को मान्छे बसाल्ने त नाम लिस्टसम्म राखिदिएको छ त्यहाँ बुझ्नु बसमा जान सकिन्थ्यो नि कम्युनिस्टको नेता म त बसमै गाह्रो यहाँ सुन्नुहोस् बसमा उहाँले के गर्नुभयो भन्दाखेरि उहाँ प्लेनमा चढेको त उहाँले भन्नु भएन उहाँ अस्ति भर्खर पूर्वाञ्चल जाँदा भने प्लेनमै चढ्नुभयो होइन पूर्वा पूर्वाञ्चलको एक नम्बरको प्रदेशको दस्तावेज सम्बन्धी छलफल उहाँ जानुभएको थियो प्लेनमै चढेर जानुभएको थियो त्यो त उहाँले भन्नुभयो नि त आफ्नो अरू चढेको चाहिँ देख्नुभयो अब चढ्न सक्ने साथीहरू म त प्लेनमा चढिदिने है चढ्न सक्ने क्षमता पनि छैन एक तर त्यस दिन म फर्केर आउँदाखेरि सम्मेलन सिद्धिएपछि दुई दिनपछि फर्केर आउँदाखेरि म चाहिँ प्लेनमै आएको म बिरामी नै थिएँ होइन अहिले पनि बिरामी छु एक त ज्वरो आयो त्यो सम्मेलनको धपडी लिनु होला तर त्यहाँ उहाँको विरुद्ध केही षड्यन्त्र भएको थिएन तर उहाँ चाहिँ षड्यन्त्र गर्नै जानुभएको छ भन्ने कुरो चाहिँ उहाँको क्रियाकलापले दर्शाउँछ किन भन्दाखेरि कसरी भन्दाखेरि उहाँले आउँदा काठमाडौँ फर्किँदा बाटोमा आउँदा आउँदै कसरी कारवाही गर्नुभयो गरूना। गरूना। ग, बाटे बाटे निकाल तो पारा, तो मैले लोकनारायण सुबेदीलाई केही गरे होइन जोशीले गुटबन्दी गरे भनेर स्पष्टीकरण सोध्या हो एउटा जाजबुज समिति बनाएपछि कारवाही गरे हो कारवाही गर भन्यो त मैले कारवाही किन नगर्ने भनेर उहाँले भन्नुभएको छ तपाईँले चाहिँ अहिले कार्यवाहक अध्यक्षको हिसाबले उहाँले साधारण सदस्यबाट निकालेकोमा उहाँको धेरै आपत्ति छ किनभने महेन्द्र जोशी र शरण विक्रम मल्ल गरेँ भन्ने चाहिँ मैले भने हो लोकनारायण सुविधीमाथि मैले केही पनि गरेको थिएन मैले होइन उहाँ उहाँलाई पनि मैले केही भनेको छैन रूपमा ऋषि कटेललाई केही भनेकै छैन तर उहाँले गडबड गौर गरेको हुनाले मैले गौर अघि नै पनि भनेँ तिनै पोइन्टहरूमा गडबड गरेको हुनाले उहाँलाई केन्द्रीय समितिको बहुमतको बैठकले निष्कासन पहिला स्पष्टीकरण सोध्यो टाइम दियो उहाँले वास्ता गर्नु भएन होइन सर्वेसर्व म यम द पार्टी मैले बनाएको पार्टी हो मलाई कसरी भन्नुहुन्छ यही त यही त हो नि यही हो यही हो हिटलरिजम भनेको यही हो ओलिजम भनेको यही हो मैले बनाएको पार्टी म त यस्तो दाबी गर्दिनँ यो हाम्रो पार्टी हो नेपाली जनताको पार्टी हो यो नेपाली जनताले को प्रतिनिधि गर्ने पार्टी हो त्यस कारण यो कुनै व्यक्तिले बनाएको पार्टी होइन यो होइन ऋषि कटेल कहिले पार्टीमा आउनुहोस् तपाईँलाई थाहा भइहाल्यो नि त आउनु भएको यो पार्टी छ सालमा जन्मेको कसले बनाएको पार्टी उनासत्तरीमा आउने तपाईँहरू उनासत्तरी उहाँहरूको बिचराहरूको केही छैन फुटपाथमा हुनुहुन्थ्यो उन्नाइस गते उहाँलाई निकाल्दै थियो पार्टीले एकीकृतले एक एक अनि प्लिज सत्र गतेले निका हामीलाई एकता गरौँ हामी किनभने हामीलाई निकालेपछि हामी फुटपाथको हुन्छौँ हामी कहीँ रहँदैनौँ भनेर उहाँहरूले भनेपछि हामीले उहाँको अनुनय विनयमा चैत्र सत्र गते उना साल चैत्र सत्र गते हामीले एकता गरेको जबकि उन्नाइस गते तपाईँले हेर्न सक्नुहुन्छ उहाँहरूको बैठक हुँदै थियो एकीकृतको पोखरामा उहाँहरू निकाल्दै थियो त्यो उहाँहरूले भन्नुभयो हामीले भने यता होइन नि त हामीलाई थाहा थिएन नि उहाँहरू कता निकाल्दै हुनुहुन्छ के के गर्दै हुनुहुन्छ भनेर त्यसरी गरेको अब अहिले के हो भन्दाखेरि अलिअलि नाम चर्चामा तपाईँहरू ल्याइदिनु अहिले ल्याएपछि त उहाँ त सिंह भइहाल्नु भयो अनि मेरो पार्टी मैले बनाएको भनेर उहाँले बनाएको पार्टी पनि होइन यो तर सञ्चार माध्यममा हेर्नुहोस् त जतासुकै अब के छ तपाईँ आउनुभएको छ मलाई मेरो प्रचार गर्दै हुनुहुन्छ अहिले म व्यक्तिगत रूपमा लोकडायण सुविधेर दाबी गरिरहेको छैन यो पार्टीको हक हक हितको तर्फबाट र पार्टीको चाहिँ एक्सनलाई म पनि त्यसमा सर छु त्यो आधारमा हामीले कारवाही गरे उहाँलाई पर्याप्त टाइम दिएर कारवाही गरे है मुखले पनि बनेको चिठी पनि सदस्यबाट त निकाल्नु हुन्थेन नि के गर्नु पर्थ्यो निलम्बन गर्नु पर्थ्यो निलम्बन गरेरै गरे हो निलम्बन गरेर समय दिएर अनि त्यो पनि उहाँले वास्ता नगरेपछि साधारण सदस्यबाट हटाएको ल अब तपाईँले मलाई भनिदिनुहोस् त उहाँले के भन्नुहुन्छ भने नि मार्क्सवादीबाट आएका साथीहरूको अलिकति ढुकुरको छाती छ चा। अलि अरू पार्टीहरूसँग मिलाउँ क्रान्तिकारी विचार भएका पार्टीहरूसँग एकता गरेर पार्टी ठुलो बनाऊ mm. कति दिन यसरी बस्ने भन्दा उहाँहरू सानो कोठरीमा रमाउने कोठाभित्रभन्दा बाहिर नआउने मार्क्सवादीका साथीहरू गुजुप्प परेर एक ठाउँमा बस्ने विचार ब्रोड नबनाउने अरू पार्टीसँग एकता गरौँ भने नमान्ने सानो सागुरो छाती भएका साथीहरूलाई मैले बोक्न सकिनँ मार्क्सवादीबाट आएका साथीहरू एकदमै रुट हुँदो एक रहेछ एकदमै रुट हुनुहुन्छ भनेर भन्नुभयो एकदम उहाँले उहाँले साँच्चै राम्रो कुरा गर्नुभएछ किन भन्दाखेरि उहाँलाई कसले ल्याएको थियो यहाँ यो पार्टीमा मार्क्सवादी साथीको सानो छाती हुँदाखेरि त उहाँ त नआउनु पऱ्यो नि त यस्तो सानो छाती बाटो आउनु आउनुभयो नि त उहाँ गल्ती गर्नुभयो भने एक दोस्रो चाहिँ पार्टी एकता गर्ने कुरा मैले अघि नै भने यो तिनवटा समस्यासँग सम्बन्धित छ के हो भारतसँग नेपालको प्रतिक्रियावादी सत्ता र यहाँको जनताको बिचको समस्या एक भारत भारतीय एकाधिकार पुँजीवाद जसलाई हामी साम्राज्यवाद पनि के अरे विस्तारवाद पनि भन्छौँ प्रभुत्ववाद पनि भन्छौँ हैकमवाद पनि भन्छौँ दुई यो समस्या छ तिन विश्व साम्राज्यवाद अमेरिकाको विरुद्ध हामी छौँ त्यस कारण यी तिनवटा समस्या हल नभइकन नेपालको समस्या हल हुन सक्दैन भन्ने जो जो छन् ती सबै हाम्रा मित्र हुन् अहिले हामीसँग नभए पनि मित्र हुन् ती नेपाली जनताका पनि मित्र हुन् किनभने यी तिनवटा समस्या हल भएपछि नै नेपालको समस्या हल हुन्छ भन्ने हामीलाई लागेको छ बुझ्नु नि त्यसो भएको हुनाले यो आजको निकाय छैन नि यो दुई हजार छ सालको काम पुष्पले पन्ध्र सेप्टेम्बर उन्नाइस सय उन्चासमा पार्टी गठन गर्दा नै भनेको घोषणापत्रमा के भनेको थियो भने नेपालका तिनवटा समस्या छन् त्यसबेला एङ्गलो अमेरिकी साम्राज्यवाद भनेको थियो होइन विश्व साम्राज्यवादको रूप त्यस्तो थियो भारतीय एकाधिकार पुँजीवाद भनेको थियो र नेपालको सामन्तवाद भनेको थियो अहिले पनि ती समस्या एक अर्को रूपमा छन् र सत्ता परिवर्तन भयो मान्छेहरू परिवर्तन भयो तर समस्यामा केही पनि फरक नआएको कारणै यही हो सर यो समस्या हल गर्नु जो जो आउँछन् ती हाम्रा मित्र हुन् हिजो कि त्यस कारण हाम्रो हाम्रो छाती कत्रो छ भन्ने कुरा त त्यही घोषणापत्रले भन्छ नि त त्यही बेलाको घोषणापत्र यी समस्याले बोल्छ नि त ऋषि बोल्यो बोलेन कि यी समस्या हल गर्नको निम्ति संयुक्त जनआन्दोलन संयुक्त मोर्चा पार्टीगत एकता वामपन्थी एकता यी सबै कुरा चाहिँ छन् त्यसमा त्यसभित्र पर्छन् त्यस कारण उहाँले उहाँको सानो चित्तले यी कुराहरू देख्न न नसकेको म दुखी छु म उहाँलाई दुखी दुःख दिन चाहन्न म दुखी छु उहाँको सानो चित्तले यो कुरा देखेन उहाँलाई देख्नुभयो भने फेरि उहाँ हामीसँग आउनुहुन्छ रहनुहुन्छ बुझ कि त्यसो भए तर विप्लबसँग वैद्यसँग आउतिसँग पार्टी एकता गर्ने प्रक्रिया अगाडि बढाइरहेको थिएँ मैले उहाँहरूलाई यो मन परेन उहाँहरूलाई मन नपरेपछि म के गर कसो गरौँ मैले बुझाउनै सकिनँ उहाँहरू त सानो कोटरीभन्दा ठुलो हुनै खोज्नुहुन्न भन्नु के विप्लव वैद्य आउतिसँगको एकता तपाईँले अस्वीकार गरे हो एकदम छैन त्यस्तो भनेकै छैन तर कुरो क्लियर गरेर एकता गर्नुपर्छ भनेर कुरो के हो मैले अघि पनि भनेँ साथीहरू भन्नुहुन्छ समाजवादी क्रान्ति तपाईँले भनेका तिनवटा बुदामा विप्लबी सुन। तयार हुन्छ त्यो उपचार उपचारको कुरा गरेँ नि मैले तिनवटा तिनवटा समस्या ठिक छ त्यसमा सहमत हुनु होला हुनु होला भन्छु म पक्नुहोस् तर यसको उपचार विधि के हो त भन्दाखेरि हामीले भन्यौँ नयाँ जनवाद उपचार विधि उहाँहरूले भन्नु समाजवाद कुरा त फरक आयो तर ठाउँ त गन्तव्य त एउटा होइन भएन गन्तव्य एउटा अहिले तत्कालको गन्तव्य के भयो भने हामीले नयाँ जनवादी क्रान्ति गर्ने भन्यौँ उहाँहरूले वैज्ञानिक समाजवादी क्रान्ति गर्ने भन्नुभयो अब त्यसलाई हेर्ने चाहिँ आधार के हो त यहाँ साँच्चै समाजवादी क्रान्ति हुन्छ त अहिले नेपाल जस्तो पिछडिएको गए गुज्रिएको कृषि प्रधान देशमा परनिर्भर देशमा समाजवाद आउँछ आउँदैन त्यसको निम्ति के गर्नुपर्छ राष्ट्रिय पुँजीको निर्माण गर्नुपर्छ औद्योगिक देशलाई औद्योगिकरण गर्नुपर्छ किसानलाई जग्गाको मालिक बनाउ जल जमिन जो जडीबुटी जङ्गलको मालिक किसानलाई बनाउनुपर्छ त्यो आधारमा मात्रै नेपालमा वैज्ञानिक समाजवादको स्थापना हुनसक्छ त्यस कारण त्योभन्दा पूर्व सङ्कलनकालीन अवस्थामा नयाँ जनवादी क्रान्ति गर्नुपर्छ भन्ने जुन कुरा हो त्यो कुरामा हाम्रो बिचमा विमति छ विप्लबीसँग छ आउँदोसँग पनि छ बरु वैद्यजीसँग छैन त्यो नजिक छ हामी थियो उहाँ पनि नयाँ राजनीतिक क्रान्ति भन्नुहुन्छ तर त्यसै कुरालाई हामीले के राखेका थियौँ भने तपाईँहरू हाम्रो बिचमा जुन विमति छ विमतिलाई नै राखौँ नि त यहाँ सहमति त हाम्रो जे भयो त्यो ठिकै छ होइन हामीले रणनीतिक संयुक्त मोर्चा बनाउने भन्यौँ हाम्रो विमति चाहिँ बाहिर नै निकालौँ तर भित्र त राखौँ हाम्रो विमति यो कुरा छ भन्दाखेरि अँ अरेमरै गर्नुभयो उहाँहरूले अब त्यो कुरा चाहिँ मैले बारम्बार उठाएपछि उहाँ हाम्रो ऋषि कटेलजी बोल्नु भएन आरबिजी पनि बोल्नु भएन हामी तिनजना सँगै गएको थियौँ विप्लवसँग त्यो बेला उहाँ प्रतिबन्धित नै हुनुहुन्थ्यो बुझ्नुभयो कि त्यो मोर्चा गठन प्रतिबन्धित नै हुनुहुन्थ्यो हामी भूमिगत रूपमा उहाँसँग गयौँ गइसकेपछि मैले भने हेर्नु कार्यदलको बैठक बोलाउनु भयो तपाईँहरूले कार्यदलले के गर्ने त कार्यदलले ताली मात्रै लाउने त्यसमा ताली लगाउने प्रस्ताव पारित गरौँ होइन भने यो तिनवटा समस्याको बारेमा उपचार के हो भन्नु पऱ्यो नि त साथीहरू सबैले भनेपछि आउतिले के भन्नु भने उहाँले यो कुरो त नेतृत्वले त चयन गरिसके हो भन्नुभयो अब नेतृत्वले चयन गरिसकेपछि सिपिजीले के भन्नु गजुरजीले कुरा चाहिँ गम्भीर उठाएको हो यो कुरा चाहिँ भन्नु चाहिँ पर्ने हो भन्नुभयो होइन त्यसो भएको हुनाले कुरा त उठाउनु त पाइयो होला नि त थे थे, कुरा उठाउँदैखेरि चाहिँ एकता विरोधी हुन्छ भने गलत कुरा गरे गरेर एकता गर्ने भन्ने उहाँको मनसा आयो भने उहाँले गरे हुन्छ तपाईँहरू के मार्क्सवादीहरू एकै ठाउँमा आउनु खोजे हो फेरि पहिला जो जो मार्क्सवादीहरू त सबै मार्क्सवादीहरू हो नि कम्युनिस्ट जुन पार्टी थियो नि तपाईँहरूको मिलेर एउटा त्यो त त्यो त को को पार्टी कतातिर गए को को छन् त्यो त आउनु पऱ्यो हामी त तपाईँहरूसँग आह्वान गर्छौँ आउनुहोस् यो पार्टीमा होइन मार्क्सवादी चिन्तन लिनुहोस् अगाडि जाउँ सँगसँगै बढौँ भन्छु किन हामी चाहिँ हामी चाहिँ एकता विरोधी उहाँले देखाएर चाहिँ म चाहिँ एकताको च्याम्पियन भन्न खोज्नु भएको उहाँ जस्तो धेरैवटा पार्टी फेरेर हिँड्नु नि एकता किन छोड्नु भयो एकता केन्द्र किन छोड्नु भयो एमआलए किन छोड्नु भयो माले किन छोड्नु छोड्नु पनि त होइन नमिलेर नै छोड्या होला अब मिल्ने भनेर अब चाहिँ यो पार्टी छोडेर म कतै जान्नु भन्नुहुन्छ भनौँ मान्छेले पार्टी विभिन्न छोड्दै छोडिदियाएको मान्छेलाई अध्यक्ष चाहिँ किन बनाएको त हामीले हामीले भन्नु नि त मैले अघि भने यो तिनवटा कुरा मान्छु भनेपछि ल हामी दिन्छौँ टेस्ट गर्नुहोस् तपाईँ त दस वर्ष दिउँ त हामीले उनान्सत्तरी सालदेखि अहिले अठहत्तर सालसम्म दस वर्ष लागेको छ दस वर्ष उहाँलाई दिउँ त उहाँले कहाँ कहाँ पार्टी बनाउनु चर्चामा त ल्याउनु भयो त पार्टी चर्चामा त मुद्दाले ल्याइदियो त्यो मुद्दा दिएको हुनाले ल्याइदियो त्यो चाहिँ ऋषि कटेल सिङ्गल व्यक्तिगत रूपमा चाहिँ छुट्टुक दिए मुद्दाहरू थियो केन्द्रीय कमिटीको फैसलाले उहाँले कार्यान्वयन गर्नु नाम त त थियो नि त्यो त हुन्छ त त्यो स्वाभाविक हो एउटा पार्टीको जो जोस तपाईँहरूलाई हरिस हरिस गरे भने त हामी उहाँलाई उहिले पञ्चायत दिन्थ्यो नि आरिस मैले अघि नै भने नि उहाँहरू अल्प अल्पमतमा छु भन्ने उहाँलाई लागेको छ आरिस भएको उहिले हामी पञ्चायत दियो हामीले त्यस्तो गरेनौँ हामी त्यस्तो गर्न पनि चाहँदैनौँ होइन त्यस्तो मनसाय पनि छैन उहाँको जस्तो ढुकुरको ढुकुरको छाती हाम्रो छैन बुझ्नु कि हामी त ल्याउने हो किनभने हामी संयुक्त जनआन्दोलनको पक्षपाती हौँ संयुक्त मोर्चाको पक्षपाती हो अब सानो कोठामा कोटरीमा बसेर ठुलो पार्टी बनाउनै दिनु न अनि कहाँबाट संयुक्त आन्दोलन भयो कुरा ठुलो अब उहाँ उहाँलाई चाहिँ त्यही ठुलो पार्टी बनाउने धुनमा उहाँ हुनुहुन्छ र ठुलो पार्टी बनाएर चाहिँ ठुलो मन्त्रीमण्डल जान पाइन्छ अध्यक्ष पनि ठुलो ठाउँ हुन पाइन्छ भने उहाँ कोसिस गरेर यही पार्टीलाई गडबड गर्न कति हुनुहुन्छ कुरो त्यहाँ हो के हो त्यो पार्टीको नेकपाको नाम दुरुपयोग गरेर नाम बेच्न खोजेँ भन्ने आरोप लगाइरहनु भएको छ तपाईँ एकदमै के हो वास्तविक के हो भने मैले अघि पनि भने यो पार्टीको मुद्दा फैसला भएपछि होइन पार्टीका साथ उहाँले भनेको अनुसार उहाँले रिपोर्ट दिए अनुसार माधव नेपालजी नारायण काजीजी प्रचण्डजीले उहाँलाई बोलाउनु भयो उहाँ जानुभयो कसैलाई भन्नु भएन एक्लै जानुभयो पार्टी निर्णय बिना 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 निर्णय जानुभयो अनि पछि आएर चाहिँ गम्भीर स्थिति सिर्जना भएको छ एकदम रचनात्मक भन्छ एकदम राम्रो चाहिँ स्थिति हुने भयो अब पार्टीको अफिस पनि ठुलो हुने भयो होइन अब मन्त्रीमण्डल जान पाइने भयो अध्यक्ष पनि पाइने भयो भनेर चाहिँ उहाँले कुरा राख्नुभयो हामीले सुन्यौँ के रहेछ त्यो मुख त मिठ्याएको रहेछ उहाँले जानलाई भनेपछि कता जाँदा हुनु खोज्दै हुनु रहेछ भनेको कुरो त प्रश्न भयो नि त होइन भने यो हुँदैन यो नाम बल्ल बल्ल जितेर ल्याएको यो पनि फेरि हामीले फिर्ता दिनु भनेको अब यो मुद्दाको पनि औचित्य समाप्त हुने यो चाहिँ बेजत हुने कुरा यो हुँदैन भनेपछि उहाँलाई पर्नु पिर पर्यो बुझ्नु के अनि उहाँले चाहिँ अन्ततिर जान खोज्नुभयो अन्त भने अन्ततिर भनेको अरू पार्टीसँग फेरि खोज्नुभयो अब यो यो त रोकियो रोकिएपछि माधव नेपाल र त्यो प्रचण्डसँग जाने कुरा त रोकियो नि त रोकेपछि उहाँलाई अप्ठ्यारो पऱ्यो अब, गर अब के गर्ने भन्दाखेरि अब चाहिँ माधव नेपाल सबभन्दा खराब हो त्योभन्दा त ओले नै ठिक भनेर बोल्न थालको उहाँले त्यो भनेकै के हो त्यो त्यसले के गर्छ के कुराको सङ्केत गर्छ प्रष्टै छ तपाईँले देखिराख्नु भएको छ युट्युबमा टेलिभिजनमा बोल्नु भएको छ उहाँले होइन त्यो भनेकै के हो भने यो पार्टीलाई अरू कतैतिर लगेर विलय गराउन खोज्दै हुनुहुन्छ उहाँले यो कुरा प्रष्ट देखियो त्यसो भएको हुनाले र पार्टीमा प्रोपर किसिमले नचल्ने आफू अनुशासन नबस्ने अरूलाई अनुशासनको डन्डा चलाउने र जहाँसुकै जम्म कुनै स्पष्टीकरण नसोधिकन पहिला निकाल्ने अनि पछि जाँचु समिति गठन गर्ने त्यो त उहाँले गर्नुभयो नि उहाँले सिकाउनु भयो हामीले त्यस्तो अध्यक्षले त्यस्तो सिकाउने हो त्यसमा हामीले त्यो गरेनौँ हामीले के गर्यौँ भने बकाइदा केन्द्रीय समितिको बैठक बोलायौँ उहाँहरूलाई पनि बोलायौँ बोलायौँ आउनु भएन बहुमत बस्यो र चाहिँ स्पष्टीकरण सोध्ने भन्ने निर्णय गर्यो स्पष्टीकरण सोध्यो जवाब भएन दिनु भएन नदिइसकेपछि अब स्पष्ट तपाईँले जवाब नदिनु भएको हुनाले तपाईँलाई पार्टीबाट निष्कासन गरिरहेको छ सबै पदबाट भनेर उहाँलाई हामीले चिठी पठायौँ त्यसरी कारवाही गरे हो त्यस कारण उहाँले जस्तो जथाभावी कारवाही गरेको पनि होइन बहुमत तर उहाँले नि जस्तो तपाईँले भनेको उठाएको कुरा मैले सोधिसकेको छु उहाँलाई हजुर माधव नेपालको प्रचण्डमा जान खोज्नुभयो पार्टी बेच्न खोज्नुभयो नेकपा बेच्न खोज्नुभयो भन्ने आरोप छ नि तपाईँलाई भन्दा माधव नेपाल र प्रचण्डको सबैभन्दा बढी आलोचना गर्ने मान्छे म कसरी जान सक्छु त्यहाँ उही उहिलै छोडेर आउँ त माधव नेपाललाई त म भन्नुहुन्छ त भन्नु कसरी मिल्यो तपाईँले भने मिल्नु परेन मिल्नु परेन त्यो के हो भन्दाखेरि उहाँले प्रस्ताव राख्नु त्यो प्रस्ताव राख्नु पनि त त्यो त्यो अब खातापाता लुकाउनु भने थाहा छैन अहिले बैठक पुस्तिकाहरू तपाईँको पार्टीमै प्रस्ताव औपचारिक रूपमै राख्नु राखेकै त बैठक बसेर सचिवालय बसेर त्यस बारेमा छलफल गरेर नो भनेको हामीले हुँदैन भर्खर नाम आएछ बिल्कुल त्यही सही हो त झलाथीलाई सोध्नुहोस् त्यो झलाँले पनि भन्नुहोला उहाँलाई चाहिँ उप प्रधानमन्त्री दि अफर गरेको भन्दा त आइरहेको नि त्यस कारण कुरो के हो कुरो के हो भन्दाखेरि अब यो आरोप आउँछ भनेर पहिला नै हामी माथि चाहिँ आरोप थोपरिदिएपछि के हुन्छ शङ्का पैदा हुन्छ नि त त्यो तपाईँहरूमाथि शङ्का पैदा गरेर मात्रै उहाँहरूले उहाँले एक्लै किन डिल गर्नु कुनै पनि यस्तो महत्त्वपूर्ण कुरामा एक्लै डिल गर्नुहुन्छ हुँदैन अध्यक्षले समन्यकारी त्यसले मैले भने नि समन्यकारी भूमिका नखेल्ने संयोजनकारी भूमिका नखेल्ने एक ला डिल गर्ने होइन त्यस पछाडि चाहिँ होइन पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टीले दुरुपयोग गर्नुभयो भने तपाईँको आरोप हो त भयो नि त त्यो देखियो नि त होइन अहिले केपी ओलीकोमा जान तयार हो उहाँ अब त्यो थाहा छैन त्यो चाहिँ उहाँको गतिविधिले नै उहाँ कता जानुहुन्छ भनेको तपाईँले हेर्न पाउनुहुन्छ उहाँको गतिविधिले अब अहिले उहाँलाई अप्ठ्यारो परेको होला सिंह त मुसो हुनुभयो उहाँ पुनर्मुसीको भाव भन्छ नि पुनर्मुसीको भाव हुनुभयो त्यसमा उहाँले विक्षिप्त किसिमले के के बोल्नुहुन्छ के के बोल्नुहुन्छ मैले लोकनारायण सुबेदीलाई कारवाही गरिरहेको थिएन नि भन्नुभएको छ उहाँले नौ. मैले के गराएको थिएन कारवाही गर्ने उहाँले जुन साथीहरूलाई कारवाही गर्नुभयो त्यसको बारेमा मसँग सोध्नुभयो उहाँले सोध्नु भएन नि अध्यक्षले कारवाही गर्ने कुनै अधिकारै छैन विधानमा तपाईँले हेर्न पाउनुहुन्छ विधान खुलै छ हाम्रो विधान केन्द्रीय समितिले कारवाही गर्ने हो जसले स्पष्टीकरण सोध्ने हो त्यसले कारवाही गर्ने हो हाम्रो विधानमा त्यही छ हामीले स्पष्टीकरण पुसको सत्रदेखि उन्नाइससम्मको सम्मेलनबाट फेरि अध्यक्ष चाहिँ किन बनाउनु भएको त त्यस्तोमा बनाएको छैन पुरानै त्यो अब तपाईँले एक्जिस्टिङ भन्छ नि अहिले जस्तो निर्वाचन आयोगमा जुन कार्य समिति छ अर्को कार्य समितिको नाम नदिएछ भने त त्यही कार्य समिति रहन्छ नि त त्यस कारण त्यो भनेको हो ए कुरो त्यो नवनियुक्त अध्यक्ष होइन होइन नवनिर्वाचित हुँदै होइन अध्यक्ष बनाउन्न भनेर उहाँले पार्टीभित्र यो पहिटा गर्नुभएको एकदम बिल्कुलै त्यही हो बनाउनन् कि भनेर हामीले त्यस्तो बनाएको थिएन म आफैले भनेको थिएँ अहिले तपाईँलाई हामी हटाउनेवाला छैनौँ किन भन्दाखेरि तपाईँ यसमा ढुक्क भए हुनुहुन्छ भन्ने अरू साथीलाई सन्देश पाठ उहाँकै अगाडि नै भनेको थिएँ मैले तर के भनेको थिएँ भन्दाखेरि तपाईँले जे किसिमको भूमिका खेल्दै हुनुहुन्छ त्यसले चाहिँ साथीहरूको चाहिँ मन चाहिँ कुडिया छ है ठिक छैन यो किन भन्दाखेरि उहाँले व्यक्तिगत रूपमा निर्णय गर्नुहुन्छ एक्लै एक्लै हिँड्नुहुन्छ एक्लै डिल गर्नुहुन्छ यो तरिका भएन आर्थिक चाहिँ कुरा पनि बताउनुहुन्न को कोसँग आर्थिक पनि हो भने हिँडाबिना गर्नु भएको छ त्यो गर्नुभएको छ कि छैन तपाईँको पार्टीको आर्थिक स्रोत के हो सम्मेलन सम्मेलनमा तपाईँले जो जोसँग सहयोग सङ्कलन गर्नुहुन्छ त्यो त सामान्य चाहिँ आएको हुन्छ नि त त्यो रसिद काटेको हुन्छ त्यो भन्नुपर्छ नि त त्यहाँ सम्मेलनको हलमै भन्ने कुरा नि त्यो अनुमोदन गर्ने कुरा हो नि त त्यो केही पनि गर्नु भएन उहाँले आर्थिक प्रतिवेदनै पेस गर्नु भएन हजार एउटा बुढो मान्छेले त्यो आर्थिक अप अपचलन कहाँ गर्नु भएन के छ र उहाँले गर्नुपर्ने छोराछोरी आफ्नै होइन होइन घर परिसक्नु भएको छ उहाँको उहाँको हैसियत उहाँको हालत देख्नु भएको छ त्यो आर्थिक अपचलन गरेर के गर्नुहुन्छ र उहाँको त्यो चाहिँ उहाँको कुरा हो म इन्डिभिजुअल रूपमा जान चाहन्न तर प्रतिवेदन पेस गर्नु भएन भनिरहेको छु मैले आर्थिक प्रतिवेदन पेस गर्नु पर्छ पर्दैन पार्टीको सम्मेलनमा सबभन्दा ठुलो सम्मेलनमा तपाईँले त्यहीँ राखेर पार्नु पर्दैन पार्ने पार्ने कुरा गर्दा त यो कुरो नमिलेको पार हो पार्ने कुरा कोइसन उठ्यो उहाँ माथि होइन उहाँले आनन्द होटेलमा मानिसहरूलाई राख्नुभयो बुझ्नु कि किन राख्नुभयो एक थरी मान्छे फुटपाथमा बस्ने एक थरी मान्छे आनन्द होटलमा बस्ने किन कहाँको कहाँको स्रोतले राख्नुभयो त्यो कसले बजे त्यो पैसा दियो त्यो त्यो कुरा त उहाँलाई उहाँले पर्ने हामीले त्यहाँ के गरेका छौँ उहाँ प्लेन चढा तर तपाईँकै पार्टीभित्र विक्रम मल्लमाथि उहाँले प्रश्न उठाउनुहुन्छ व्यापार गर्नुभएको छ स्कुल चलाउनु भयो उहाँलाई पार्टीको माया छैन उहाँ त विदेश गएर बस्नुहुन्छ भन्नुहुन्छ अब कोरोनामा विदेश बस्नु भएको हो उहाँ होइन कोरोनामा उहाँ घर घर बस्नु भएको ऋषि कटेलजी मैले कुलो खाने भने त उहाँले फेसबुकै लेख्नु भएको छ म त्यहाँ बसेँ कुलो खाने म अहिले एकदम आनन्द घरमै बस्ने आनन्द हुँदो रहेछ भनेर भनेर उहाँले लेख्नु भएको छ म अध्यक्ष मान्छे कोरोनाको नाममा उहाँ गएर बस्नुभयो अब शरण विक्रम मल्ल चाहिँ उहाँको छोराछोरी उहाँ छन् उहाँ जानुभयो अड्किनु भयो भिसै दिएन आउनै दिएन आए पनि यहाँ त्यो बस्ने के के छ नि प्राप्त यहीँ नेपालमा पनि आउनु दिन्थेन अब त्यसलाई चाहिँ उहाँले गलत किसिमले दुरुपयोग गरेर शरण विक्रम मल्लमाथि आरोप लगाउनुभयो एक अर्को कुरा चाहिँ के हो भने शरण विक्रम मल्ल भनेको त छत्तिस सालको विद्यार्थी आउनुको नेता हो नि त्यो बेलाको होइन राष्ट्रिय चाहिँ छविभागको मान्छे हो त्यसकारणले उहाँलाई किन त्यसमा सर शरण विक्रम मल्लले पैसा कमाएर प्लेनमा चढ्यो भने उहाँलाई त्यत्रो आपत्ति किन उहाँले अस्ति भर्खर प्लेन चढेर जानुभयो त्यसको बारेमा किन कोइसन उठाउनु भएन उहाँ अस्ति भर्खर विराटनगर जानुभयो त्यसको बारेमा किन क्वेसन उठाउनु भएन एक अर्को कुरा के हो भन्दाखेरि कोही मान्छे प्लेन चढ्यो कि चढेन भन्ने आधारमा चाहिँ कम्युनिस्टको मूल्याङ्कनको आधार त्यही हो मुख्य त्यो हेर् त्यसमा हेर्ने हो उहाँ चाहिँ इन्चार्ज हो पाँच नम्बर क्षेत्रको शरण विक्रम मल्ल इन्चार्जलाई नसोधिकन उहाँ जानुभयो अर्कै मान्छेलाई लगेर त्यहाँ चाहिँ अध्यक्ष बनाउनु भयो उहाँले गुटबन्दी कसले गर्यो

यी सबै कुरा ढाक ढाँचो गरेर आफ्ना गल्तीहरूलाई ढाचो गर्नको निम्ति उहाँले गल्तीमाथि गल्तै गल्ती गर्दै जानुभएको छ त्यो हामी देखिरहेछौँ नि अब हेर्नु न चुनाव आउँदैछ एकजुट हुनुपर्ने बेला छ देशको अवस्था यो छ कम्युनिस्ट पार्टीहरू एक ठाउँमा आउनुपर्ने बेलामा तपाईँ कम्युनिस्टका नेताहरू तपाईँ हेर्नु कहिलेदेखि कम्युनिस्ट आन्दोलनमा लाग्नुभयो भन्नुभयो ला पच्चिस वर्षदेखि डेरामा छु भन्नुहुन्छ तपाईँले मान्छेहरू राजनीतिमा व्यापार व्यवसायको हिसाबले राजनीतिमा लागिरहेछन् छोराछोरीलाई विदेश पठाउने महँगा घर बनाउने घर घडेरी जोड्ने तपाईँले या सबै भनिसक्नुभयो मलाई अघि केका लागि राजनीतिमा लाग्नु भएको छ किन पार्टी फोड्दै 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 यति सानो पार्टी झन् फोडेर तपाईँले यो कमाएर फुलिस्ट उयोमा किन फुट्नुहुन्छ तपाईँहरू किन मिल्न सक्नुहुन्छ यो यो कुरा चाहिँ हामी पार्टी फोड्ने पक्षमा छैन मैले अघि भने हामी संयुक्त जनआन्दोलनको पक्षपाती हामी त अब पार्टी उहाँले अर्को खोल्नु होला नि त अब उहाँले के गर्नु त उहाँले जान्ने हामी के भन्छौँ भने मार्क्सवादले चाहिँ जोड्छ अरूवादले तोड्छ जनतालाई हामी जनतालाई जोड्ने पक्षमा छौँ तोड्ने पक्षमा छैनौँ हामी पार्टीलाई जोड्ने पक्षमा छौँ अनुशासनबद्ध बनाउने लडाकु बनाउने होइन सचेत बनाउने सङ्घर्षशील बनाउने पक्षमा छौँ अब उहाँहरूले चाहिँ अब यो चुनाव चुनावमा कुरा गर्नु चुनावभन्दा पनि समस्या ठुलो हो नि त अहिले एमसिसी आइरहेको छ हामीले त्यता त्यतातिर त्यहाँ एकजुट हुनु पर्दैन पर्छ त्यस कारणले त्यस कारणले भन्दैछु म त्यस कारणले यी अरू सबै कुरालाई थाँती राखेर त्यसै कारणले मैले चाहिँ अध्यक्ष तपाईँ नै हो भनेर भनेको थिएँ उहाँलाई होइन तर उहाँले त मसँग त कुनै कन्सर्न राख्नु भएन किनभने सुवेदीलाई त यो त जे गरे नि हुन्छ भने हिसाबले सोच्नुभयो उहाँले त्यसो त्यसो भएको हुनाले उहाँले नै पार्टी एकता बिथोल्ने अनि गुट गऱ्यो भनेर आफै गुटबन्दी गरेर गुटबन्दी गर्दै देशभरि हिँड्ने र नि अरूलाई गुटबन्दी गरेको चाहिँ आरोप लगाउने होइन पार्टीका जेका मान्छेलाई प्रतिनिधि बनाएर ल्याउँदाखेरि चाहिँ नभएका मान्छेले ल्यायो भन्ने मैले अघि नै खेमनाणजीको कुरा गरेँ उहाँ कहिले पार्टीमा प्रवेश गर्नुभएको थिएन हामीलाई थाहा छैन यो कम्युनिस्टमा फुट्ने रोग किन कहिले पनि निको हुँदैन क्यान्सर जस्तो किन तपाईँ कम्युनिस्ट पार्टीहरूलाई चाहे जुनसुकै कम्युनिस्ट पार्टी जुन ठुलो सानो जम्मैमा यो फुटको रोग कमा र फुल स्टपको आधारमा किन हुन्छ कमा पुलिस्टपको कुरा होइन मैले त अघि पनि कमा पुलिस्टप त्यो तपाईँले समस्यामा लगाउनुहुन्छ भने त्यो चाहिँ तपाईँ रङ हो यी तिनवटा समस्या हुन्कियो होइन नेपालका त्यो त्यो आधारमा कम्युनिस्ट पार्टी चल्नुपर्छ अरू अरूतिर चल्यो चुनावमा जितेर के गर्नुहुन्छ भारतसँग सरेन्डर गर्नुहुन्छ चुनाव जितेर अमेरिका एमसिसी चुनाव जितेर मन्त्री हुन सक्नुहुन्छ नि अरू कम्युनिस्ट हुने तुना मन्त्री हुनुलाई कम्युनिस्ट हुने हो र प्रधानमन्त्री भइसक्यो कम्युनिस्ट भएर के, के गर्नुहुन्छ के काम गर्ने त्यो नहेर्ने हो मनमोन्जीलाई हामीले बनाएको के हुन्छ के भएर काम केही पनि भएन तपाईँहरू जहिले नै जिन्दगीभरि कम्युनिस्ट कम्युनिस्ट भनेर के गर्नु भयो त एउटा कुरा के हो भने हामी जनतालाई सचेत बनाउँछौँ हामी जनतालाई मोरल बनाउँछौँ जनतालाई अनैतिक हुन दिनु हाम्रो प्रयास त्यो जारी रहन्छ सफल हुनुभयो होइन सफल न सफल नहुनु नै अपराध त होइन नि असफल त चाहिँ अब पृथ्वीारायण शाले सत्रचोटि अमला गरे उपत्यकामा जित विजय गर्नलाई त्यस कारण सफल कहिले हुन्छ भन्ने कुरा होइन नै असफल भयो भन्दै भन्यो भने त्यसै पार्टी फुट्दै जान जान्छ हुँदै गलत गलत मान्छेहरू पार्टीबाट जान्छन् त्यो कुरा पक्का हो होइन त्यसलाई फुट भन्नुहुन्छ भने भन्नुहोस् नामसिस्कै राख्नुहोस् गलत मान्छेहरू पार्टीबाट जान्छ म पनि गलत भयो भने मलाई पार्टीले राख्दैन यो कुरा पक्का मैले भन्दाखेरि तपाईँ आज ठुलो पार्टी नेकपा एमाले नेकपा माओवादी केन्द्रको पार्टीका ती सबैको एउटै भएर नेपाल कम्युनिस्ट पार्टी भइदिए भए हेर्नुहोस् त दुई तिहारभन्दा बढी कम्युनिस्टको जनमत छ यहाँ के हुन्थ्यो होला देशमा हैदिया के हुन्छ हुन्थ्यो पसल खोलेर बसेर हुन्छ होइन होइन त्यही भन्थे ओली र प्रचण्ड अस्ति हामीलाई नाङ्ले पसलै भन्थ्यो तपाईँले भनेको कुरा तर आज उहाँहरू झुट एकजुट भएर हामी पाँच वर्ष होइन पचास वर्ष चलाउनु भन्दै हुनु त पचास महिना चलाउन सक्नुभयो रोग भनेको गैर कम्युनिस्ट चरित्रको प्रदर्शन हो रोगै चाहिँ यो गैर कम्युनिस्ट चरित्रको प्रदर्शन भएपछि फुट्ने टुट्ने अनि बिग्रिने भए केही पनि हुँदैन जनताको समस्या नि हलाउँदैन कम्युनिस्ट चरित्र कोसँग छ तपाईँहरूसँग मात्रै छ अब म दाबी गर्दिनँ त्यस्तो म तर हुनुपर्छ भने चाहिँ हो म कोसिस चाहिँ गर्छु म त्यस्तो दाबी गर्दिनँ म मात्रै सबभन्दा गतिलो भनेर म मात्रै दुल दिनुभएको छु म दाबी गर्दिनँ तर हुनुपर्छ त्यो कम्युनिस्ट चरित्रै नभएको हुनाले चाहिँ यो विखण्डन आएको यो विसर्जन आएको जनताको चाहिँ त्यत्रो माया ममतालाई लात हानेको हो त्यस कारणले कम्युनिस्ट चरित्रलाई मात्रै खोजी गर्नुपर्छ अरू कुराको कार्यवाहक अध्यक्ष चाहिँ कसले केन्द्रीय समितिको बहुमतले उहाँको अधिकार चाहिँ नमान्ने उहाँले त पार्टी नै मान्नु भएन नि हामीलाई अध्यक्ष अध्यक्ष म हो कसरी कार्यवाहक होइन उहाँलाई के अहिले के लागेको छ भने निर्वाचन आयोगमा मेरो साइन चल्छ अनि मैले गरेपछि भइहाल्छ त्यहाँ भन्ने लागेको छ त्यो लागेको हुनाले उहाँले त दाबी गर्नुहुन्छ होइन अब चाहिँ निर्वाचन आयोगमा हामीले पनि उहाँको चाहिँ प्रतिुत्तर दिन्छौँ होइन दाबी गरेर हामी पनि राख्छौँ अब निर्वाचन आयोगले फैसला गर्छ स्ट्यान्डिङ फैसला गर्दा उहाँको पक्षमा गरिदियो भने गर भन गरिदियो भने के गर्नु ठिक छ त्यो गरोस् न गरिदियो भने हामी जान्छौँ अदालत उहाँसँग जानुहुन्छ फेरि तपाईँहरू किन जाने किन जाने अदालत जान्छौँ नि हामी अदालतले पनि उहाँलाई गरिदियो भने गरिदियो भने ठिक छ उहाँ आफ्नो पार्टी चलाउनु होला गरिदियो भने अब एक ठाउँमा आउने सम्भावना अहिले यस्ता यस्ता तत्त्वहरूसँग जसले पार्टीलाई फुट विभाजन गरेर अरूमाथि दोष लगाउने गर्छन् होइन र मै नै पार्टी हो भनेर पार्टीलाई आफ्नो बिर्तासम्म लिन्छन् अब त्यो त्यो पनि कम्युनिस्ट पार्टी भनेर जान मिल्छ र मिलेन नि त मिलेन नमिल्ने ठाउँमा उहाँले पुर्याउनु भयो त्यसो भएको हुनाले हामी के भन्छौँ भने उहाँ सुध्रिनुहोस् सचिनुहोस् होइन कम्युनिस्ट पार्टी हुन्छ सुध्रे सुध्रे सन्चेपछि त हामीले समाजै सुधार्ने सच्याउने बिग्रेकै छैन भन्नुहुन्छ उहाँले अनि बिग्रिया छैन भने उहाँ आफ्नो बाटो जानुहुन्छ बुढेसकालमा समयको उत्तरार्धमा उमेरको उत्तरार्धमा के निकालेर गरिदिए तपाईँले उहाँभन्दा जेठो हो बुझ्नु हुँदैन उहाँभन्दा जेठो राजनीतिमा पनि जेठौँ र यो उमेर पनि जेठौँ तर म युवा छु किन युवा छु भने क्रान्तिकारी विचारलाई रक्षा गर्ने जोसुकै तपाईँ पनि युवा हुनुहुन्छ होइन देश र जनताको रक्षा गर्ने शक्ति युवा नै हुनुपर्छ युवा हो त्यो युवाको चाहिँ युवाको उमेरको पनि कुरा होइन युवा विचार वैज्ञानिक विचार वैज्ञानिक सिद्धान्त त्यो आधारमा देश चल्नुपर्छ अनि मात्रै समस्या समाधान हुन्छ अब दा हुँदैन अब म मा अन्तिममा तपाईँलाई एउटा प्रश्न सोध्छु हजुर तपाईँहरू युवा हुनुहुन्छ ल विचारले लोकनारायण सुवेदी म भन्दा नि युवा लागिरहेछ मलाई हजुर यस्तो विचार बोकेका मान्छेहरू आपसमा झगडा गरेर कम्युनिस्टको यो रत्युली खेल्या जस्तो गरेर अब आउने युवा पुस्तालाई नेपालको कम्युनिस्ट आन्दोलनमा आकर्षण कसरी हुन्छ भने तपाईँहरूको यो झगडाले त विकर्षण पो हुने भयो यस्तो चाहिँ नि कम्युनिस्टको उर्वर भूमि बनेको नेपालमा तपाईँहरूको यो घर झगडा कल आरोप प्रत्यारोपले नयाँ आउने पुस्तालाई कसरी आकर्षण जनतालाई टेस्ट गर्न दिन्छौँ हामी को कम्युनिस्ट हुँ कम दाबी गरेर त भएर नि म सबभन्दा असल भनेर दाबी गरेर हुँदो रहेछ नि त प्रचण्डले गरेको थियो खड्गवेलले गरेको थियो माधव नेपालले गरेको थियो अहिले ऋषिजी गर्दै हुनुहुन्छ तर हामी जनतालाई टेस्ट गर्न दिन्छौँ हामी हामी अनटेस्ट छौँ हामी होइन हामीलाई परीक्षण गर्नुहोस् होइन हामी कम्युनिस्ट हो कि हामी हाम्रो कम्युनिस्ट चरित्र छ कि छैन भन्ने कुरा जनतालाई टेस्ट गर्न दिन्छौँ हामी हामी युवाहरूलाई यो भन्न चाहन्छौँ हामीलाई टेस्ट गर्नुहोस् हेर्नुहोस् तपाईँहरूले हामीलाई हामी कम्युनिस्ट हो कि को कम्युनिस्ट हो त्यो चाहिँ व्यवहारले देखाउने मुखले बोलेर हुँदैन होइन भनेर हुँदैन गत वर्ष एमाले र माओवादी छुट्टिए हजुर हेर्नुहोस् त्यसले जनतामा के सेन्टिमेन्ट दियो होला के चाहिने विचारको भी, भी, विकास भयो होला त्यसपछि एमाले छुट्यो त्यसले के दियो होला त्यसपछि हिजो अस्ति मात्रै चित्रबहादुर केसीको पार्टी छुट्यो oh. तपाईँहरूले ऋषि कटेललाई कारवाही गर्नु हेर्नुहोस् त कम्युनिस्टको रमिता देशमा अनि oh. यसले जनतालाई oh. के के सन्देश दिन्छ oh. त्यसै oh. त भन्दैछु त्यसैले टेस्ट ते गर्नुहोस् कम्युनिस्टको ते ते हो कम्युनिस्टको होइन त्यो ते चाहिँ ते टेस्ट गरेर हेर्ने अब हामीले त भनेको थियौँ हामीले त ते कम्युनिस्ट होइन भनेको साथीहरूले आफूलाई कम्युनिस्ट भनेर दाबी गरे होइन चलाउन सक्नुहुन्न भने त चलाउँछौँ हामी पचासबाट चलाइन्छौँ भनेर दाबी गरेँ पचास महिना चलेन दाबी गरेर त हुँदो रहेछ नि त त्यस म पनि दाबी गरिदिनु तर नेपालमा कम्युनिस्ट आन्दोलनमा आन्दोलन लागेको देखियो है म अहिले त सधैँ छ ऐयो भनेको फोर मैला हो कम्युनिस्ट आन्दोलन फोर माइल लाग्छ फोर माइलाइलाइलाइलाइलाइ त हटाउनु पर्छ नि त लागेकै छ हटाउनु पर्छ फोर माइल हटाउनु नै पर्छ त्यसलाई आत्मआलोचना पनि गर्नुपर्छ आलोचना तर एउटा पुस्ता यो भन्दा भन्दै सक्यो त्यो जान्छ त्यो त जान्छ अब कतिवटा पुस्ता जान्छ त्यो पुस्ताको कुरा होइन यो आन्दोलन कुरा समस्या समाधान हुन्छै हुँदैन उपचार हुन्छ हुँदैन भने समाजको उपचार रोगको उपचार हुन्छ हुँदैन भने सवाल हो यो पुस्ताको के कुरा छ पुस्ता त गएकै छ भनेपछि तपाईँहरूको अभियान निरन्तर छ एकदम जारी कसैको सामु झुकिन्न झुकिँदैन होइन कसैको होइन जनताको सामु झुकिन्छ है अरूको सामु झुकिँदैन नेपाली जनतामाथि विश्वास गर्छौँ नेपाली जनतामाथि भर पर्छौँ विदेशी तत्त्वहरूको विरुद्ध एमसिसीका विरुद्ध भारतीय एकाधिकार पुँजीवादका विरुद्ध यहाँको प्रतिक्रियावादी सत्ताको विरुद्ध हामी लड्नेछौँ झुक्ने छैनौँ हस् समय दिनुभयो अत्यन्तै महत्त्वपूर्ण ऊर्जावान विचार राखिदिनु भयो यसका लागि तपाईँलाई हार्दिक धन्यवाद धन्यवाद तपाईँले पनि यो चुरो कुरो टिभीमा मलाई मेरो चाहिँ पार्टीको बारेमा भन्ने मौका दिनुभयो फेरि फेरि पनि हामी सम्वाद गरौँला तपाईँहरूलाई धेरै धेरै धन्यवाद